सभा का माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रीय सभा को उपाध्यक्ष पद में निर्वाचित गरियोस् भनी एउटा मात्र प्रस्ताव को सूचना प्राप्त भएकोले राष्ट्रीय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभा का माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रीय सभा को उपाध्यक्ष पद में निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। हामीले राजनीतिक परिवर्तन हासिल गरिसकेपछि र त्यसलाई संस्थागत संविधान मार्फत गरिसकेपछि मूल कार्यभार देशको आर्थिक समृद्धिलाई तीव्रतापूर्वक अगाडि बढाउनु रहेको छ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै यो सामाजिक न्याय सहितको समृद्धिको अभियानलाई तीव्र बनाउन त्यसलाई गुणात्मक फड्कोको बिन्दुमा पुर्याउन नेपालका सबै राजनीतिक पार्टीहरू सरकार प्रतिपक्ष सबै पक्षहरू मिलेर एउटा राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्दै जानुपर्ने आवश्यकता भएकोमा त्यसको बोध सबैबाट हुँदै गएको अनुभूति यसले गराएको छ। यसले सकारात्मक सन्देश दिएको छ। त्यसको निम्ति म सम्बन्धित सबैलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुहुँदा प्रतिनिधिसभामा पनि त्यस्तै राष्ट्रिय सहमतिको सन्देश दिने गरी समर्थन प्राप्त भएको थियो। अहिले त्यसैको निरन्तरतामा राष्ट्रिय सभा जस्तो स्थायी युगरिमामय सदनको उपाध्यक्ष जस्तो जिम्मेवार पदमा पनि त्यही प्रकारले एउटा सहमतिको सन्देश हामी सबैले जिम्मेवारी बोधका साथ दिन सफल भएका छौँ।